हामी आज साथीहरू शिक्षण विधिका बारेमा पढ्छौँ। शिक्षण विधि के हो त? शिक्षण विधि भनेको ओके, शिक्षण विधि के हो हैन? हामीलाई लाग्छ अब यो शिक्षण विधि तपाईलाई क्वेशन सोध्ने कहाँ केबाट हो यहाँनिर हैन? यहाँ विधि सबैभन्दा अब यसमा पढ्नुपर्ने विषयवस्तु है साथीहरू। विधि के हो सबैभन्दा थाहा हुनुपर्ने कुरा के हो त? शिक्षण विधि के हो? विधि भनेको एउटा तरिका हो हैन? एउटा तरिका हो, एउटा खालको वे हो भनेर हामीले भन्छौँ। कसरी शिक्षकमा भएको विषयवस्तु कसरी विद्यार्थी समक्ष पुर्याउने है, त्यसलाई हामीले विधि शिक्षण गर्ने तरिका, पेडागोजी हैन? पहिला चाहिँ पेडागोजी बालकलाई सिकाउने विधि भनेका रूपमा हामीले चिन्छौँ हैन? पढाउने कला, कौशल, तरिका, रणनीतिका रूपमा हामीले विधिलाई मान्दै आएका छौँ हैन? विद्यार्थी शिक्षकमा भएको विषयवस्तु कसरी विद्यार्थीसम्म पुर्याउने भन्ने तरिका हो त्यो विधि। विधि के हो सबभन्दा पहिला यो थाहा हुनुपर्छ। अनि विधि छनौट गर्दा शिक्षण विधि रोज्दा कस्तो रोज्नुपर्छ तपाईलाई क्वेशन सोध्छ। शिक्षण विधि रोज्दाखेरि, शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन तरिका अथवा केलाई आधार बनाउनुपर्छ? शिक्षण विधि छनौट गर्दा केलाई आधार मान्नुपर्छ हो, त्यो कुरा सोध्न सक्छ साथीलाई। यसको तरिका, शिक्षण विधि छनौटका आधार, छनौट कसरी गर्ने, शिक्षण विधि छनौटको आधार के हो, छनौटको आधार, शिक्षण विधि छनौट गर्दा के कुरालाई आधार मान्नुपर्ने हुन्छ, शिक्षण विधि छनौट गर्दा के कुरालाई आधार मान्नुपर्ने हुन्छ, छनौटको आधार। अर्को कुरा के छ? छनौटको आधार, छान्दा कसरी ध्यान दिने भन्ने कुरा हो। त्यसैगरी शिक्षण विधि कति प्रकारका रहेका छन्? प्रकार हामीले हेर्दाखेरि 3 प्रकारको हेर्छौँ विशेषतः अहिले। शिक्षण विधि भनेको शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि। सिकाइ सिद्धान्त सकियो साथीहरू, सिकाइ सिद्धान्त सकिसक्यो हैन? ल, शिक्षण सिकाइ विधिको बारेमा यसको कति प्रकार रहेको छ, प्रकार के छ त यो। अनि त्यसैगरी विभिन्न विभिन्न विधिका प्रतिपादकहरू हैन, प्रतिपादन गर्ने मान्छेहरू, त्यसैगरी फाइदाहरू, विभिन्न शिक्षण विधिको फाइदा, बेफाइदा, विशेषता हो, यो बारेमा हामीले पढ्नुपर्ने हुन्छ। विभिन्न शिक्षण विधिको चाहिँ अझै साथीहरूलाई सोध्न सक्छ के हो त भन्दा यसको चाहिँ शिक्षण विधिको चाहिँ विशेषता, फाइदा, बेफाइदा त छँदैछ, यसको चरणहरू पनि सोध्न सक्छ कहिलेकाहीँ साथीहरू, चरणहरू पनि सोध्न सक्छ हो। यति प्याटर्नमा रहेर हामी पढ्छौँ आजको क्लासमा है त। ल, आज मात्रै जोडिनु भएका साथीहरूलाई यस्तो चक्रिय रूपमा क्लास चल्छ हैन? तपाईलाई थाहा छँदैछ ओके। चक्रिय रूपमा क्लास छ। अब विधि भनेको के हो? विधि भनेको के रहेछ? तरिका रहेछ। तरिका हो, एउटा रणनीति हो, एउटा कौशल हो, एउटा कला हो भनेर हामीले चिन्छौँ। शिक्षकमा भएको विषयवस्तु विद्यार्थी समक्ष कसरी सिम्पली वेमा बुझ्ने के है ओके। ल, अब विधि के हो? विधि भनेको के हो? एउटा प्रक्रिया हो। विधि भनेको एउटा तरिका हो हैन? विधि भनेको के हो? एउटा तरिका हो, एउटा पथ हो, एउटा बाटो हो। र शिक्षण विधिहरूको अध्ययन गर्नु भनेको के हो त भन्दा पेडागोजी हो। पेडा र गोजी, पेडा भनेको बालक, गोजी भनेको अध्ययन गर्ने हैन? त्यसरी चाहिँ पेडागोजी बालकको चाहिँ विधिहरूको, शिक्षण विधिहरूको अध्ययन गर्ने पेडागोजीका रूपमा पनि हामीले चिन्छौँ ओके। ल, शिक्षण सिकाइ विधि, शिक्षण सिकाइ विधि हाम्रो यो कुराकानी रहेको छ साथीहरू विधिका बारेमा। अब तपाईलाई क्वेशन सोध्छ, शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधार मान्नुपर्छ? यसरी क्वेशन सोध्छ, हेर्नुहोस् है त। शिक्षण विधि छनौट गर्दा के कुरालाई आधार मान्नु पर्दछ? शिक्षण विधि छनौट गर्दा के कुरालाई आधार मान्नु पर्दछ? शिक्षण विधि छनौट गर्दा के कुरामा ध्यान दिनु पर्दछ? छनौट गर्दा केलाई मुख्य आधार मान्नु पर्दछ? केलाई मुख्य आधार मान्नु पर्दछ? सोधेको क्वेशन है। मुख्य आधार मान्नु पर्दछ।
केलाई मुख्य आधार मान्नु पर्दछ? क पाठको उद्देश्य, ख विद्यार्थी संख्या, हैन उद्देश्य वा प्रकृति, पाठको प्रकृति पनि भन्छन् कहिलेकाहीँ, विद्यार्थी संख्या, ग शैक्षिक सामग्री, घ विद्यार्थी संख्या, शैक्षिक सामग्री, पाठको उद्देश्य, प्रकृति, हैन त्यसै गरी शिक्षकको कला, शिक्षण विधि छनौट गर्दा केलाई आधार मान्नु पर्दछ? ल लेख्नुस् साथीहरु, ल लेख्नुस् त। वास्तवमा शिक्षण विधि भनेको के हो भन्ने सन्दर्भमा हामी पढ्छौं। त्यसैगरी विभिन्न शिक्षण विधिहरू छन्। त्यो शिक्षण विधिका सन्दर्भमा साथीहरुलाई कुन शिक्षण विधि कसले प्रतिपादन गरेको त्यो पनि सोध्न सक्छ। कसले प्रतिपादन गरेको, त्यसका फाइदा बेफाइदा यी सारा कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। र यसको राइट एन्सर हेर्नुस् है त, हामीले सब्जेक्टिभ भ्यूबाट पढ्दाखेरि यो शिक्षण विधि छनौट गर्ने आधार यो सबै हो भन्छौं। विद्यार्थी संख्याका आधारमा पनि हामीले शिक्षण विधि रोज्न सक्छौं। व्याख्या गर्ने कि प्रदर्शन गर्ने कि प्रयोगात्मक गर्ने कि जे गरी पनि गर्न सकियो नि त। विद्यार्थी संख्याका आधारमा पनि हो। पाठको उद्देश्य के छ, पाठको प्रकृति के छ, नेचर अफ कन्टेन्ट कस्तो छ, क्वेशन चाहिँ तपाईहरुले यसरी सोध्छ के साथीहरु। सबै नै हो नि, यो त सबै नै हो। यो चारवटा मध्ये सबै हो। ल हो मध्ये पनि बेस्ट हो कुन चाहिँ, त्यो चाहिँ छान्नुपर्ने हुन्छ साथीहरु। यो पनि हो, विद्यार्थी संख्या पनि हो, शैक्षिक सामग्री। अब शैक्षिक सामग्री छैन भने मसँग चाहिँ के छ त, मसँग चाहिँ अब यहाँ प्रोजेक्टरै छैन, अब प्रदर्शन गर्ने म भनेर मैले खोजेँ भने म सक्छु त? सक्दिनँ। यो पनि हो, शैक्षिक सामग्री पनि हो। शिक्षकको कला, मसँग भाषण गर्ने कला छैन, हैन भाषण गर्ने कला छैन, म चाहिँ आज चाहिँ विद्यार्थीहरूलाई व्याख्या गरेर सुनाउँछु भनेर म सक्छु त? त्यो पनि सक्दिनँ। तर साथीहरु पहिलो आधार चाहिँ हामीले केलाई मान्नुपर्ने हुन्छ? उद्देश्यलाई मान्नुपर्ने हुन्छ। पाठको उद्देश्य के हो, के भन्न खोजेको यसले भने पाठले तपाईलाई विद्यार्थीलाई के क्षमता विकास गराउन खोजेको छ त, त्यो कुरालाई हेरेर मात्रै शैक्षिक हाम्रो के अरे सामग्री विधि छनौट गर्नुपर्छ। पाठको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो भने चाहिँ कुरो मिल्दैन। विद्यार्थीहरूलाई ज्ञान सिकाउने हो कि बोध गराउने हो कि प्रयोग गर्न सिकाउने हो कि भन्ने कुराले बल्ल हामीले विधि रोज्छौं। त्यसैले छनौटका आधार भन्दाखेरि पाठको उद्देश्य, पाठको शैक्षिक उद्देश्य, विषयवस्तुको स्वरूप हैन हो, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। पहिलोको एन्सर यही नै हो। धेरै साथीहरूले मिलाउनु भएको छ गुरुबन्धु, धेरै साथीहरूले मिलाउनु भएको छ। हो यसरी पनि क्वेशन सोधिरहेको हुन्छ। त्यसरी सोद्धाखेरि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ हो, अब्जेक्टिभ भ्यूबाट पढ्दाखेरि र सब्जेक्टिभ भ्यूबाट पढ्दाखेरि एउटा कुरा फरक छ। सब्जेक्टिभ भ्यूबाट पढ्दाखेरि यो सबै कुरा मिल्छ, यो सबै कुरा राइटै हो। तर अब्जेक्टिभ भ्यूबाट हेर्दाखेरि तपाईहरुको बेस्ट अफ द बेस्ट एन्सर छान्नुपर्ने हुन्छ। क्वेशन यसरी आएको छ, स्थानीय चाहिँ के अरे शैक्षिक सामग्री रोज्दा क एन्सर भयो हैन। अब स्थानीय शैक्षिक सामग्री रोज्दा के कुरामा ध्यान दिनुपर्छ, यसरी क्वेशन आयो के साथीहरु। सामग्री विधिबाट शैक्षिक सामग्री रोज्दा, शैक्षिक सामग्री छनौट गर्दा कस्तो छनौट गर्नुपर्छ भनेर क्वेशन आयो के। शैक्षिक सामग्री छनौट गर्दा कुन उपयुक्त हुन्छ भनेर क्वेशन आयो। कुन उपयुक्त हुन्छ भनेर आयो, कुन उपयुक्त हुन्छ। त्यसैले यो चाहिँ अप्सनै पछि क्वेशनै पछि फरक हुन्छ यो शिक्षा खण्डको एन्सर। किन भन्दा तपाईले विश्लेषण गरेर हेर्नु पर्यो हैन, विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। जस्तै सगरमाथाको उचाइ कति भन्दा जुनसुकै प्रश्नमा एउटै उत्तर आउँछ, तर हाम्रोमा त्यस्तो उत्तर आउँदैन साथीहरु। बेस्ट अफ द बेस्ट छान्नुपर्ने हुन्छ। जस्तै शैक्षिक सामग्री छनौट गर्दा कुन उपयुक्त हुन्छ
छनौट गर्दा कस्तो राम्रो हुन्छ हैन? कम मूल्य पर्ने हैन? टिकाउ योग्य र आकर्षक स्थानीय सामग्री अनि कम मूल्य पर्ने अथवा मूल्य नपर्ने टिकाउ योग्य र आकर्षक स्थानीय सामग्री शिक्षक र विद्यार्थीले निर्माण गरेका यस्ता प्रश्नहरू हामीलाई आउँछन्। ल शैक्षिक सामग्री रोज्दा कस्तो रोज्नुहुन्छ तपाईहरुले? ल भन्नुस्। शैक्षिक सामग्री रोज्दा कस्तो रोज्नुहुन्छ? कम मूल्य पर्ने रोज्नुहुन्छ वा मूल्य नपर्ने रोज्नुहुन्छ? टिकाउ योग्य र आकर्षक रोज्नुहुन्छ, राम्रो रोज्नुहुन्छ वा स्थानीय स्तरमा सजिलै पाइने रोज्नुहुन्छ वा शिक्षक र विद्यार्थीले बनाएका रोज्नुहुन्छ? ओके हो, यस्ता अप्सनहरू आइदिन्छन् र हामीलाई अब यो प्रश्नै पछि त्यसको उत्तर फरक हुन जान्छ। प्रश्नै पछि यसको उत्तर के हुन जान्छ साथीहरु? फरक हुन जान्छ। ल भन्नुस्। धेरै साथीहरुले राइट एन्सर पनि लाउनु भएको छ, रङ पनि लाउनु भएको छ, तर यसको राइट एन्सर के हो भने यो हो। यही कम मूल्य पर्ने पनि हो, मूल्य नपर्ने पनि हो, धेरै समयसम्म टिक्ने पनि हो, आकर्षक पनि हुनुपर्छ, स्थानीय स्तरमा पाइने पनि हुनुपर्छ, तर शिक्षक र विद्यार्थीले बनाएका भयो भने त्यो जति राम्रो केही पनि होइन। उनीहरू उत्प्रेरित भएर आफैले प्रयोग गर्ने गरी कुरो भन्नु नि, आफैले प्रयोग गर्न मिल्ने गरी बनाएका हुन्छन्। सबै उत्तर सही हो, तरले कुरा बिगार्यो हैन? तरले कुरा बिगार्छ, कुरो बुझ्नु नि, तरले कुरो बिगार्छ है त। ल त्यसैले सबै उत्तर सही हुँदा हुँदै पनि हामीले बेस्ट अफ द बेस्ट एन्सर छान्नुपर्ने हुन्छ के, बेस्ट अफ द बेस्ट एन्सर छान्नुपर्ने हुन्छ है। त्यसरी क्वेशन आउँछ। त्यसैले शिक्षण विधिका बारेमा हामी पढ्दैछौँ। शिक्षण विधिका बारेमा हेर्दाखेरि मूल्य पर्दैन आफैले बनाउँदा, गुड, मूल्य पर्दैन हो, त्यसैले बेस्ट अफ द बेस्ट छान्ने पर्ने हुनसक्छ। सबै उत्तर हो जस्तै लाग्छ हामीलाई, देख्दा सजिलो, पढ्दा बुझे जस्तो, जाँचमा मरिकाटे मिल्दैन, कुरो बुझ्नु नि। किताब पढ्दा सरसर ती सबै भ्याइयो, सबै आउँछ जस्तो हैन, सबै राम्रो छ भने पनि हामीलाई झुकाइदिन्छ। अनि जाँचमा चाहिँ प्रश्न उत्तर गर्दा चाहिँ बिग्रिरहेको हुन्छ, हो कि भन्नुहोस् त? तपाईँलाई त्यस्तो भएको छ कि छैन? यसो हेर्दाखेरि सबै एन्सर सबै मिल्या छ, सबै मिल्या जस्तो लाग्छ, अनि त्यसपछि पढ्दाखेरि सबै बुझ्या जस्तो लाग्छ, तर एन्सर चाहिँ हामी बिगारिरहेको हुन्छौँ। त्यसैले क्वेसनहरू यस्ता तपाईँले पुरा राम्रोसँग बुझिसके पछाडि अनि यस्ता एन्सर पनि गर्नुपर्ने हुन्छ है त। ल अब त्यस्तै गरी तपाईँलाई विधिहरूमा पनि कसको प्रतिपादक भन्ने, अब यो प्रतिपादक त सोच्नलाई प्रासतिर त सोधिरहेकै हुन्छ। एउटा प्रतिपादक साथीहरूलाई एउटा क्वेसन सोधिहालेँ मैले। आधुनिक समस्या समाधान विधिका प्रतिपादक को हुन्? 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 को हुन् है त? क जर्ज पोल्या, ख जोन डिवे, ग अरस्तु,
अरस्तु घ फ्रोबेल ल लेख्नुस्। ल लेख्नुस् साथीहरु, लेख्नुस् त। लेख्नु भएको छैन? ल लेखौँ। यसको राइट एन्सर के होला त? हैन, यसको राइट एन्सर के होला? ल लेख्नुस् त। धेरै साथीहरूले बिगार्नु भएको छ है। र यसलाई सजिलो तरिकाले सम्झना पनि म सिकाउँछु। आधुनिक समस्या समाधान विधिका प्रतिपादक को हुन् भनेर मैले क्वेसन सोधेको छु अहिले। धेरै साथीहरूले जोन डिवे पनि लाउनु भयो, पोल्या पनि लाउनु भयो, अरस्तु पनि लाउनु भयो। हो, यस्ता कुराहरू चाहिँ बिगार्नु हुँदैन। यो चाहिँ जसले पनि मिलाउँछन्, जसले पनि मिलाउने एन्सर हो यो चाहिँ। कसरी याद गर्नुपर्छ? समस्या समाधान गर्न, समस्या समाधान गर्न जोडी चाहिन्छ। एउटा कुरा हेर्नुस् है, समस्या समाधान गर्न जोडी चाहिन्छ। एकदमै याद गर्नुपर्ने कुरा, जोडी चाहिन्छ। एक्लै पनि समस्या समाधान हुन्छ त? जोडी भए पछाडि, जोडी भए पछाडि समस्याको समाधान हुन्छ। एउटा कुरा हो जोन डिवे, जोन डिवे पनि हो। तर समस्या पोल्दाखेरि, समस्या पर्दा के हुन्छ? पोल्छ। समस्याले पोल्छ। समस्या पर्दा के हुन्छ? पोल्छ। समस्या पर्दा जलजली पोल्छ। समस्या समाधान गर्न जोडी चाहिन्छ एउटा कुरा। अर्को, समस्याले पोल्छ, समस्याले पोल्छ, पोल्छ भनेपछि समस्याले पोल्या छ भनेर तपाईले आधुनिक समस्या समाधान विधिको प्रतिपादक भनेर पनि हेर्न सक्छौ। त्यसैले यसको राइट एन्सर यो हो। आधुनिक भन्दा चाहिँ जर्ज पोल्या भनेर भन्छ हामीले है। अनि जोडी भनेको चाहिँ जर्ज के हो त भन्दा जोडी चाहिन्छ। समस्या समाधान गर्न के चाहिन्छ? जोडी चाहिन्छ भनेर आधुनिक समस्याले पोल्छ। आधुनिक समस्याले चाहिँ पोल्छ। समस्या समाधान मात्रै भन्दा चाहिँ जोन डिवे हुन्छ। ओके, जोन डिवे हुन्छ। यसरी प्रतिपादकहरू पनि याद गर्न सक्छौँ। प्रतिपादकहरू जस्तै अरू चाहिँ यो सबै विधिको प्रतिपादकहरू लेखिदिनु न सर भन्नुभयो भने पनि यसरी यो तरिकाले पढ्दाखेरि राम्रो हुन्छ। जस्तै अरू प्रतिपादकहरू सबैको प्रतिपादक म लेखिदिइहाल्छु साथीहरूलाई। जस्तै प्रश्नोत्तर विधिको को हो सम्झने तरिका पनि बताउँछु ल। प्रश्नोत्तर विधिको को हो भनेर तपाईले भन्नुभयो भने को भन्नुहुन्छ? प्रश्नोत्तर विधिको प्रतिपादक को हो भनेर भन्नु भने रातमा प्रश्न नगर्ने हैन त? रातमा प्रश्न नगर्ने, सुक सुक रात, सुक रात है त। हेर्नुस् है, प्रश्न नगर्ने। अब यसलाई सम्झनका लागि रातमा प्रश्न नगर्ने भनेर सम्झिने। रातमा प्रश्न नगर्ने के गर्ने त? राति चुप्प लाएर सुत्ने हैन। रात सुक रात, सुत्ने, चुप्प लाएर सुत्ने, प्रश्न नगर्ने है। प्रश्न नगर्ने यसरी याद गर्न सक्छौँ है। सोक्रेट्स पनि भेट्छौँ। सुकरात र सोक्रेट्स एउटै हो हैन। यसरी पनि याद गर्न सक्छौँ हामीले। यसरी याद गर्ने है। जस्तै प्रश्नोत्तर विधि भन्यो भने जस्तै अर्को चाहिँ परियोजना विधि को हो, परियोजना विधिको प्रतिपादक को हो भनेर सोध्यो भने के भन्ने त? किप्पर, किप्पर भनेर सम्झिने हैन। किप्पर, किप्पर, किप्पर भनेको के? किलप्याट्रिक, किलप्याट्रिक यसरी याद गर्न सक्छौँ है। यो परियोजना कार्यको परियोजना विधिको प्रतिपादक को भन्दा किप्पर, किप्पर भनेर किप्पर। अथवा 1918 मा प्रतिपादन गरेको भएर 18 गोल हानेको किप्परले भनेर याद गर्दा पनि भयो। पर किप्पर, ओके, परिकिल, ओके, परिकिल त्यसरी पनि याद गर्न सकिन्छ। यो चाहिँ जनरल कुराहरू, त्यो कुरा तपाईले जसरी पनि मिलाउनै पर्छ। सोध्यो भने मिलाउनु पर्छ है त। सोद्धाखेरि चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसैगरी अहिले मैले पढाउन सुरु गरेको छैन साथीहरु। एकछिन साथीहरुलाई मैले भन्नै बाँकी छ। सिरियलमा म शिक्षण विधि के हो सबै लेखाइहाल्छु, टेन्सन नमान्नुहोस्।
कहिलेकाहीँ शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो भनेर सोध्छ। सिम्पल के, यसैमा त हो हामी झुकिने, जानेको कुरामा नै नजाने त नजाने छँदैछ, कसैले पनि मिलाउँदैन। शिक्षक केन्द्रित विधि तलका मध्ये कुन चाहिँ हो, तलका मध्ये कुन हो हैन, शिक्षक केन्द्रित विधि तलका मध्ये कुन हो हैन, कुन होइन चाहिँ, कुन होइन, कुन होइन है त। प्रदर्शन विधि, छलफल विधि, हो, व्याख्यान विधि, निगमन विधि। ल भन्नुस् शिक्षा केन्द्रित विधि तलका मध्ये कुन चाहिँ होइन, होइन सोधेको छु है। यसलाई कसरी याद गर्ने होला हैन, कसरी याद गर्ने होला साथीहरु, ल भन्नुस् यो विधिहरुलाई कसरी याद गर्ने होला, म सिकाइदिन्छु साथीहरु, सजिलो तरिका। अब मङ्सिर त सकिहाल्यो, आउ निर्माया माघमा बिहे गरौँ। मङ्सिर त सकियो, पुष लाग्यो, आउ निर्माया बिहा गरौँ। बिहा सबैलाई देखाइदिउँ, त्यसो भए बिहा प्रदर्शन गरेर देखाइदिउँ, बिहा प्रदर्शन गरेर देखाइदिउँ, देखाइदिउँ है त। आउ निर्माया बिहा प्रदर्शन गरेर देखाइदिउँ। यसलाई हामीले आगमन र निगमन विधि, हुन त आगमन विधि अलि बढी विद्यार्थी केन्द्रित विधिसँग जोडिन्छ, तैपनि आगमन र निगमन विधि, निर्माया आउ निर्माया भनेको छ नि त, आउ निर्माया बिहा, व्याख्यान विधि, व्याख्यान विधि, अनि प्रदर्शन विधि। आउ निर्माया बिहा प्रदर्शन गरौँ भन्ने शिक्षकहरूले आजकल हो, यति चाहिँ शिक्षक केन्द्रित विधि हो, यति चाहिँ शिक्षक केन्द्रित विधि हो हैन। आउ निर्माया बिहा प्रदर्शन गरौँ, यसको चाहिँ कुन होइन भन्दा छलफल होइन, छलफल चाहिँ होइन, बी चाहिँ मिलेन। छलफल के हो त फेरि, अब तपाईलाई अर्को क्वेसन सोध्छ, अन्तर्क्रियात्मक विधि तलका मध्ये कुन चाहिँ हो हैन, अन्तर्क्रियात्मक विधि तलका मध्ये कुन चाहिँ हो, अथवा विद्यार्थी केन्द्रित विधि कुन होइन, यस्ता अप्सनहरू सोधिरहेको हुन्छ। अन्तर्क्रियात्मक विधि, आउ निर्माया बिहा प्रदर्शन गरौँ, यो शिक्षकले भन्ने विधिहरू शिक्षक केन्द्रित विधि, शिक्षक बढी सक्रिय हुने विधि शिक्षक केन्द्रित विधि। आउ निर्माया बिहा प्रदर्शन गरौँ है त।